नमस्कार, म एडी भण्डारी। यदि तपाईँको हातबाट पटक पटक यी चिजहरू खसे भने होसियार, तपाईँलाई अशुभ हुन्छ। आज मैले तपाईँको कमेन्टको आधारमा यो भिडियो निर्माण गर्दैछु। धेरै साथीहरूले यस्तो भयो, यस्तो हुँदाखेरि के हुन्छ भनेको कारणले गर्दा यो भिडियो तपाईँका लागि तयार गर्दैछु। केही चिजहरू पटक पटक खस्न थाले भने, केही चिजहरू पटक पटक खस्नु भनेको तपाईँले सावधानी अपनाउँदा अपनाउँदै पनि यस्तो हुन थाल्यो भने बुझ्नुहोस्, तपाईँलाई कुनै न कुनै प्रकारको नोक्सानी बेहोर्नुपर्ने परिस्थिति आउँदैछ, कुनै न कुनै प्रकारको सङ्कट आउँदैछ, कुनै न कुनै प्रकारको आपत्ति आउँदैछ भन्ने अर्थ लाग्छ। त्यस्ता अर्थ लाग्ने कुराहरू कुन कुन हुन् त, जुन कुराबाट हामी बच्न जरुरी छ, अथवा पटक पटक यस्ता चिजहरू हातबाट खस्यो भने के हुन्छ र त्यस्तो परिस्थितिमा के गर्ने त म बताउँछु है। आजको भिडियोमा ध्यान दिनुहोला। खास गरी जब कुनै व्यक्तिले खान लागेको हुन्छ नि कुनै चिज, कुनै पनि चिज, भोजनमा जोडिएको कुनै पनि परिकार, कुनै व्यक्तिले खान लागेको कुरा हातबाट पटक पटक भुइँमा झर्छ भने तपाईँ सावधान रहनु जरुरी छ। एकपटक झुक्किन्छ, दुईपटक झुक्किन सक्छ, कुनै संयोग हुनसक्छ, तर पटक पटक तपाईँले कुनै चिज खान लाग्नुभयो भने, त्यो खान लागेको चिज हातबाट भुइँमा खस्छ भने तपाईँ अब सावधान रहन जरुरी छ। कहिलेकाहीँ झुक्किएर खस्ने सामान्य कुरा हो, तर त्यही कुरा तपाईँकै हातबाट पटक पटक किन खसिरहेको छ त, यो सामान्य हुँदै होइन, यसलाई व्यवस्था नगर्नुहोला। वास्तुशास्त्र र ज्योतिष शास्त्रमा यसरी पटक पटक खानेकुरा खस्नुलाई परिवारमा अब कुनै न कुनै प्रकारको मानसिक चिन्ता हुँदैछ, तपाईँको घरमा कुनै न कुनै प्रकारको चिन्ता सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। घरमा वाद विवाद, झै झगडा, गृह क्लेश हुनसक्छ, त्यसकारण बोल्दा विचार गर्न जरुरी छ। परिवारमा बेमेल सृजना हुने कुनै पनि वातावरण क्रिएट गर्न हुँदैन भन्ने कुरामा सचेत रहनुपर्छ। पारिवारिक विवाद हुनसक्छ, झै झगडा हुनसक्छ परिवारमा, त्यसकारण बहुत विचार पुर्याउनु पर्ने हुन्छ। नम्बर दुई, खान लागेको कुरा तपाईँको हातबाट पटक पटक खस्यो भने के गर्ने भन्ने विषयमा त मैले बताएँ। तपाईँ सचेत रहनु पर्यो, बोल्दा विचार पुर्याएर बोल्नु पर्यो है, र सकेसम्म तपाईँ शाकाहारी रहनु पर्यो। नम्बर दुई, पटक पटक नुन, तपाईँको हातबाट नुन अथवा नुनको भाँडो खस्यो, तपाईँको हातबाट नुनको भाँडो अथवा नुन पटक पटक खस्यो भने के हुन्छ त, ज्योतिषशास्त्रका आधारमा अथवा ज्योतिषशास्त्र अनुसार पटक पटक तपाईँको हातबाट नुन खस्नु भनेको तपाईँको शुक्र ग्रह र चन्द्रमा कमजोर भएको सङ्केत मानिन्छ। दैनिक जीवनमा नुनको महत्त्वपूर्ण स्थान छ, यसले हाम्रो भोजनको स्वाद बढाउनुका साथसाथै नजर दोष हटाउनको लागि पनि हामीले नुनको प्रयोग गर्ने गर्छौँ। नुन विभिन्न तरिकाले हाम्रो व्यावहारिक जीवनमा प्रयोग हुने गर्छ है, यस्तो। तर यही चिज पटक पटक हाम्रो हातबाट खस्न थाल्यो भने यसले दुर्भाग्य र विवादको सूचकको सङ्केत गर्दछ। यसरी तपाईँको हातबाट पटक पटक नुन खस्न थाल्यो, नुनको भाँडो खस्न थाल्यो भने तपाईँको जीवनमा कुनै प्रकारको दुर्भाग्य सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। विवाद बढ्न सक्छ, विचार पुर्याउनु पर्ने हुन्छ है। अब तपाईँको कुनै निकट व्यक्तिसँग सम्बन्ध बिग्रिनेवाला छ भन्ने कुराको सङ्केत गर्दछ यसले। त्यसकारण तपाईँले यस्तो सङ्केत पाउनुभयो भने पनि विचार गर्नुहोला। अर्को कुरा, तपाईँ दैनिक आफ्नो भान्सा सम्हाल्नुहुन्छ र पनि तपाईँको हातबाट पटक पटक गहुँ, चामल, पिठो, दाल जस्ता खाद्य परिकारहरू खस्न थाले, पोखिन थाल्यो कि, यसो चामल भात पकाउन थाल्यो, चामल झिक्ने बेला फ्याट्ट चामल पोखिन्छ होइन, अब रोटी पकाऊ भनेर पिठो झिक्न थाल्यो, पिठो पोखिन्छ, एक दिन झुक्किन्छ, दोस्रो दिन झुक्किन्छ, सधैँ त्यस्तो हुन थाल्यो, पटक पटक हुन थाल्यो है। दाल पकाउन थाल्यो, दाल राखेको भाँडाबाट दाल झिक्यो,
भाँडामा खन्या जस्तो लाग्छ तर भुइँमा खस्छ। यसरी पटक पटक पोखिन थाल्यो भने दैनिक जीवनमा प्रयोग आउने यस्ता चिजहरू पकाउनका लागि निकाल्दा दैनिक रूपमा पटक पटक भुइँमा खस्छ भने माता अन्नपूर्णा र माता लक्ष्मी क्रोधित भएको कुराको सङ्केत गर्छ। है कहिलेकाहीँ हुनसक्छ, संयोग हुनसक्छ, सबैको खस्छ पोखिन्छ, तर अन्न दैनिक पोखिनु पटक पटक पोखिनु भनेको पनि बहुत अशुभ हो। यसरी खसिएको अन्नलाई तपाईँले ढोगेर तपाईँले जानी नजानी केही गल्ती भएको भए माता अन्नपूर्णा माफी पाऊँ भनेर पुनः भाँडोमा त्यसलाई उठाउनुपर्ने हुन्छ र त्यसलाई तपाईँले कुनै चराचुरुङ्गीलाई खुवाइदिनु होला। है त्यही भाँडोमा हाल्नुभन्दा पनि अर्को कुनै भाँडामा तपाईँले त्यसलाई उठाएर कुनै चराचुरुङ्गीलाई खुवाइदिनुहोस्। त्यसै गरी अर्को कुरा, तपाईँले खाने तेल पटक पटक पोखिन थाल्यो भने पनि यो पनि बहुत अशुभ हो। यसरी खाने तेल बार बार तपाईँको हातबाट पोखियो भने अब तपाईँको परिवारमा ऋण लाग्दैछ भन्ने कुराको सङ्केत हो। हातबाट तेल पटक पटक पोखिनु चुहिनु भनेको दरिद्रतासँग सम्बन्धित दरिद्रताको प्रवेश हुँदैछ तपाईँको घरमा भन्ने कुराको अर्थ लाग्छ। त्यस कारणले यो हातबाट पटक पटक तेल पोखिनुलाई राम्रो मानिँदै मानिँदैन, विचार गर्नुहोला। अर्को कुरा, तपाईँको हातबाट पूजाको थाली वा कलश खस्यो, यदि तपाईँले पूजा गर्दा अथवा पूजा गर्न लैजाँदा पूजाको थाली वा कलश तपाईँको हातबाट खस्यो भने तपाईँको पूजा भगवान्लाई स्वीकार्य भइरहेको छैन भन्ने कुराको अर्थ लाग्छ। तपाईँले पूजा गर्दा कुनै न कुनै प्रकारको त्रुटि गरिरहनु भएको छ भन्ने कुराको सङ्केत गर्छ। है त्यस कारणले विचार गर्नुपर्छ, अब तपाईँलाई अथवा तपाईँको घर परिवारलाई कुनै न कुनै प्रकारको विपत्ति आउन सक्छ भन्ने कुराको सङ्केत मानिन्छ। यस्तो अवस्थामा भगवान्लाई तपाईँले प्रार्थना गर्नुहोस्, भगवान्का अगाडि प्रार्थना गर्नुहोस् कि हे ईश्वर, हे भगवान्, मेरो घरमा कुनै अहित अथवा कुनै पनि अमङ्गल नहोस् भनेर तपाईँले क्षमा प्रार्थना गर्नुपर्ने हुन्छ। अर्को कुरा छ मेरो प्यारे महोदय, विवाहित महिलाले सिन्दुर धारण गर्दा, सिन्दुर पहिरिँदा, सिन्दुर लगाउँदा सिन्दुरको भाँडो भुइँमा खस्नुलाई पनि एकदमै अशुभ सङ्केत मानिन्छ। है यो अर्को सङ्केतका रूपमा मानिन्छ। है यदि यस्तो भयो भने अब तपाईँको श्रीमान लाइक तपाईँको स्वामीलाई, तपाईँको लोग्नेलाई, तपाईँको पतिलाई कुनै न कुनै प्रकारको विपत्ति आउँदैछ भन्ने कुराको सङ्केत, श्रीमानलाई हुने सङ्कटको कुरा जोडिन्छ, यो सङ्कटको सङ्केत गर्छ अथवा कुनै प्रकारको दुर्घटनाको सङ्केत हो यो। है त्यसै गरी तपाईँले दैनिक भान्सामा दुध उम्लिएर पोखेन, दुध बसाल्नु भएको थियो, हेर्दै हुनुहुन्थ्यो तर हेर्दा हेर्दै पोखिएर गयो, यो पनि नराम्रो मानिन्छ। यसमा पनि तपाईँ सचेत रहन जरुरी छ। त्यसै गरी तपाईँको हातबाट पटक पटक चक्कु खस्नु पनि एकदम नराम्रो सङ्केत मानिन्छ। यी सम्पूर्ण काम गर्दा एकदमै सावधानी अपनाउनु होला। पहिलो कुरा त सावधानी अपनाउँदा अपनाउँदै पनि यस्ता घटनाहरू बार बार तपाईँसँग घट्न थालेका छन् भने भगवान्सँग प्रत्येक पटक माफी माग्नु नबिर्सनु होला। है जानी नजानी भएका गल्तीमा माफी दिनुहोस् प्रभु भनेर भगवान्को शरणमा तपाईँले मन लगाउनुहोस्। तपाईँले के कारणले यस्तो भइरहेको छ, तपाईँमा चिन्ता लिएर होइन, अनावश्यक कुरा सोचेर बस्नुभन्दा पनि बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि एक लोटा जल लिने, अलिकति गाईको काँचो दुध लिने, त्यसपछि शिव मन्दिर जाने, शिवलिङ्गमा जाने, अर्पण गर्ने र त्यहाँ गएर तपाईँले क्षमा प्रार्थना गर्ने, माफी माग्ने, मेरो घरमा कुनै पनि प्रकारको अमङ्गल नहोस्, मेरो घर परिवारमा कुनै पनि प्रकारको सङ्कट विपत्ति नआओस् भनेर तपाईँले नियमित रूपमा पूजा प्रार्थना गर्नुहोला, ताकि यसको दोष कटेर जाओस्। है यति कार्य गर्नुहोला, तपाईँको घरमा अथवा तपाईँको जीवनमा जोडिने यी अशुभ सङ्केतले कुनै पनि प्रकारको नोक्सानी नपुर्याओस् भन्ने अर्थमा मैले यो भिडियो तपाईँको लागि निर्माण गरेको। बिदा पाऊँ, जय होस्।